अतंती सुखदायी यो एउटा चौधौं राष्ट्रमुखी आन्दोलन नेपालको चौधौं स्थापना दिवस र अरे केही पार्टीहरूमा सहभागी भएको यो सुखद अवसरमा मलाई पनि यहाँका वरिष्ठ नेता हाम्रो खड्गा केजी खड्गाजीले निमन्त्रणा गर्नु भएको हुनाले म यहाँ उपस्थित भएको छु र यहाँलाई चाहिँ उत्तरोत्तर चाहिँ प्रगतिको लागि शुभकामना गर्न चाहन्छु। म वास्तवमा मेरो मैले 40 वर्षको अध्ययन नेपालमा म कति मूर्ख भइरहेको छु 40 वर्षको अध्ययन गरेर यो मञ्चमा उभिएको भएको हुनाले र यो पिएचडी लगायत डिएससीसम्मको अध्ययन गरेको हुनाले मैले यहाँ केही कुराहरू तपाईँको सन्दर्भमा बसेर केही कुराहरू राख्न गइरहेको छु। यहाँले अलिकति धैर्य गरेर सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो सबै मैले भनेका कुराहरू तपाईँ हामी सबैलाई देशलाई राष्ट्रलाई र जनतालाई र अहिलेको राजनीतिको जुन चाहिँ विचलन आइराखेको छ राजनीतिक दलहरूमा जुन चाहिँ खटपट र विचलन आइराखेको छ र नीतिगत कुराहरू वैचारिक कुराहरू कहीँ पनि नै भएको अवस्थामा खाली अवस्थामा गइरहेको भ्याकुमको अवस्थामा गइरहेको छ। यस्तो अवस्थालाई चाहिँ चिन्तन मनन गरेर मैले 58 सालमा ठिक आजको 20 वर्ष अगाडि यही मञ्चमा यही रिपोर्टर्स क्लबको मञ्चमा बसेर उद्घोष गरेको समाजवादी राजतन्त्रको औचित्य र अपरिहार्यता भनेर जुन चाहिँ मैले उद्घोष गरेको थिएँ त्यो दरबारबाट मलाई के आयो भने यो अलिकति विस्तृत रूपमा आउनु पर्यो भन्ने पनि कुरा आएको हुनाले मैले के जवाब दिएँ भने चिनार विस्तृत रूपमा लेखिँदैन भनेर मैले भनेको थिएँ। आज 20 वर्ष पुगेपछि त्यसको औचित्य चाहिँ साबित हुन आइराखेको छ। त्यसैको बारेमा म तपाईँहरूको अगाडि चाहिँ समस्त यो संसार म पत्रकार पनि स्वतन्त्र पत्रकार पनि हुँ पत्रकार मित्रहरूलाई पनि म यो जानकारी दिउँ र यो पत्रकार मित्रहरूको माध्यमबाट चाहिँ यो मेरो विचारधारालाई चाहिँ यस मञ्चमा आजको चाहिँ यो अवसरमा अलिकति राख्न म चाह गइरहेको छु किनभनेदेखि नेपाल बाल हो आज हामी यो मञ्चमा बसेर जुन बोलिरहेका हामी संसारको टापुरामा बसेका छौँ हामी संसारको सिर हौँ हामीले यहाँ बोलेको कुरा संसारभित्र फैलिएको छ संसारमा बोलेको कुरा हामी कहाँ आउन सक्दैन। त्यसो भएको हुनाले नेपालको राष्ट्रवाद नेपालको गोर्खालीवाद नेपालको वीरतावाद यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले यो बादको अवस्थामा के भइरहेको छ नेपाली राष्ट्रवादको वृक्षलाई काटेर हामीले थन्काएर फाल्यौँ हामीले विदेशको राष्ट्रवादको रुखहरूलाई चाहिँ सजाउने काम गरिरहेको छ हो यहीँनिर चाहिँ हाम्रो चाहिँ म सबै जनताहरूलाई सचेत गराउन चाहन्छु राजनीतिक पार्टीहरूलाई सचेत गराउन चाहन्छु विचारधाराहरू जसले पकाएको छ त्यसलाई विचारधारण गर्न चाहन्छु कि यहीँनिर हाम्रो गल्ती भइरहेको छ। त्यसो भएको हुनाले हामीले स्पष्ट देख्यौँ काङ्ग्रेस पार्टी उहाँहरूलाई पनि मेरो के सुझाव छ भने काङ्ग्रेस पार्टी होइन काङ्ग्रेसको लागि पनि एउटा नयाँ पार्टीको अवधारणा आवश्यक छ। काङ्ग्रेस भनेको एउटा चाहिँ तपाईँको जाने काङ्ग्रेस हो समूह हो एउटा पार्टी उगर्ने कुरा हो। त्यसै भएको हुनाले मैले समाजवादी राजतन्त्रको औचित्यता भनेर मैले किन त्यतिखेर उद्घोष गरेर लेखेँ मेरो पत्रिकामा मैले किन लेखेँ त्यो विचारधारा अगाडि भन्दाखेरि काङ्ग्रेसको मूल के हो त भने राष्ट्रिय प्रजातान्त्रिक समाजवाद उसको समाजवाद अहिले गइसक्यो नेपालमा नभएको पुँजीवादले अँगालेर काङ्ग्रेसले हेरिरहेको छ ऊ गलत बाटोमा छ। त्यसो भएको हुनाले काङ्ग्रेस पार्टी पनि अहिले विचलनमा छ तपाईँ हामीले देखिराख्यौँ। जब कम्युनिस्ट पार्टीमा बहुदल हुन सक्दैन यो एकतन्त्री पार्टी हो म सोभियत सङ्घमा पढेर आएको हुनाले सोभियत सङ्घको कम्युनिस्ट सिद्धान्तमा 25 वर्ष मार्क्सिस्टमा अध्ययन गरेर आएको मान्छे म हुँ त्यहाँ चाहिँ यो चाहिँ तपाईँको बहुदल अटाउन सक्दैन श्रमिक दलहरू श्रमिकहरूको हित चिताउने श्रमिकहरूको चाहिँ शासन सैनिकले त सैनिकले चलाउँछ बन्दुकले चलाउँछ विचार र ज्ञानले चलाउँदैन। त्यसै भएको हुनाले श्रमिकहरूमा जहिले पनि किन खटपट हुन्छ कम्युनिस्टहरूमा खटपट किन हुन्छ श्रमिकहरूको नेतृत्व गर्ने भएको हुनाले श्रमिकहरूमा जेसुको तपाईँहरूलाई कसैलाई श्रमिकवर्गलाई चित्त नदुखोस् विचारको अभाव हुन्छ चेतनाको अभाव हुन्छ त्यो कुरा अहिले हामीले स्पष्ट देखेर बहुमतको सरकार ल्याएको कम्युनिस्ट पार्टीले एकीकृत भएको कम्युनिस्ट पार्टीले आज चाहिँ तपाईँको चाहिँ त्यो एकीकृतको चाहिँ राज्य सत्तालाई छोडेर गल्लीमा चाहिँ भौतारिन परिरहेको थियो के को प्रतिफल हो विचारको हीनताको प्रति
औपचारिक शिक्षा नलिकन बकवासी बोलेर विद्वान भएर पनि काम चल्दो रहन्छ भन्ने कुरा पनि आज नेपाली जनताले चाहिँ स्पष्ट बुझिरहेका छन्। अब म जान्छु मेरो सिद्धान्ततिर। मैले विश्वको धेरै 25 वर्ष मार्क्सिजम पढेँ। विश्वका सारात मैले प्रकृति मेरो गुरु हो। मैले पढेर आएर अहिले निष्कर्षमा मैले मेरो लागि राज्य पनि हुँदैन, मेरो लागि सिमाना पनि छैन, म विचारको चाहिँ प्रचारण गर्ने एउटा व्यक्तित्व हुँ। अस्ति मात्रै हाम्रो म जेसुकै भए पनि विचारको हाम्रो अनमेल भए तापनि नेपालको सच्चा राजनीतिक खेलाडी भनेको म चाहिँ हाम्रो पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि मैले उद्घोष गर्छु यस ठाउँबाट। म उहाँको विचारको विपरीत हुँला तर उहाँलाई पनि म एउटा के आग्रह गर्छु भनेदेखि उहाँले जुन त्याग तपस्या र जुन चाहिँ राजनीतिक खेलाडी पनि राख्नु भएको छ नेपालको सच्चा खेलाडी उहाँ नै हुनुहुन्छ। मैले यो उद्घोष गरेँ तर उहाँले गोठ हामीले एकचोटि उन्दौलीमा चाहिँ छोडेको गोठ उन्दौलीमा गएर फेरि त्यही रित्तो गोठलाई सम्हाल्दाखेरि जति गाह्रो हुन्छ त्यो गोठमा जति घुसी बोलाउँछ त्यस्तो गोठमा बसिराख्नुभन्दा नयाँ गोठ बनाउनु चाहिँ नि औचित्य हुन्छ। त्यो नयाँ गोठ बनाउने सरसामान हामीसँग छ, डाक्टर जेएन पाण्डे हिमालीसँग छ, त्यो हो राष्ट्रिय प्रजातान्त्रिक सन्तुलनवादी दल। हामीले सन्तुलनवादको सिद्धान्त नअप्नाइकन सुखै छैन। हामीसँग पुँजी छैन, हामी पुँजीवादी हुन सक्दैनौँ। हामीसँग श्रमजीवी मात्रै छ, हामी किसानी छौँ, हामी श्रमजीवी नै हौँ। त्यसो भएको हुनाले सम्पूर्ण पार्टीहरू चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट नै भएको हुनाले कम्युनिस्टको अन्तरमा श्रमिकहरूको विचारधारामा हामीले राष्ट्रिय एकताको प्रतीक राज संस्थालाई स्थापित हुन पर्छ भन्ने किसिमको तपाईँको चाहिँ हाम्रो अवधारणा मैले स्थापित गरेको हुनाले यो चाहिँ के हुन्छ भने यो 58 सालमा एसीबाट गरेको हुनाले सन्तुलनवादी दल अहिले हामीलाई सन्तुलनताको हामीलाई आवश्यकता छ। पुँजीवाद र चाहिँ तपाईँको चाहिँ के अरे समाजवाद बिचको सन्तुलन हामीलाई आवश्यक छ। त्यसै भएको हुनाले राजा यसैबाट मैले भन्छु राजा महेन्द्र साँच्चै कसैले कम्युनिस्टको कुरा गर्छ भने सन्तुलनवादको सिद्धान्त चाहिँ प्रतिपादन गरेर नेपालमा लागू गर्ने खाँटी समाजवादी राजा भने राजा महेन्द्र म जसले जसुकै कारवाही गरे पनि गरोस्। किनभने 14 वर्ष अगाडि पनि पृथ्वीनारायण शाहको चाहिँ सालिममा गएर माल्यार्पण गर्दाखेरि 27 पुसमा माल्यार्पण गर्दा कोही मान्छे जाँदैन थियो, रेकर्ड गरेर राख्थ्यो। मैले पृथ्वीनारायण शाहको चाहिँ के अरे संरचना के अरे गीत संरचना गरेर गाना संरचना गरेर अहिले चाहिँ तपाईँको त्यहाँ कति मान्छेले चाहिँ सहयोग गर्न गइरहेको छ राष्ट्रिय एकताको प्रति भनेर। त्यसो भएको हुनाले हामीमा के छ त भनेदेखि एउटा के चाहियो त भने 3 कुरा चाहियो हामी नेपालीलाई अहिले 3 कुराको आवश्यकता छ। एउटा सबै सम्हालिन पर्यो, तपाईँ हामी कोही पनि सम्हालिन सकेका छैन। आफ्नो परिधि परिवेश र आफ्नो अनुशासन र आफ्नो क्षमतालाई बिर्सिएर हामी ठुला ठुला कुरा र ठुला ठुला परिवेशतिर हामी दौडिरहेका छौँ। सबभन्दा पहिले हामी नेपाली सम्पूर्ण नेपालीले नेतादेखि सबैले चाहिँ सम्हालिन पर्यो पहिलो कुरो। दोस्रो विदेशी राष्ट्रवाद विदेशी वृक्षलाई ल्याएर नेपालमा रोप्न भएन, नेपाली वृक्ष नै रोप्नु पर्यो। नेपाली माटोमा त्यही नै सप्रिन्छ, त्यही नै हुर्किन्छ, त्यही नै झाँगिन्छ। त्यसको लागि चाहिँ तपाईँ नेपाल राष्ट्रवाद नेपाली तन्त्र हुनु पर्यो, विदेशी तन्त्र हामीले फैलाउने होइन। त्यसो भने एमसिसीको कुरा आइराखेको छ, यो धेरै विचार पुर्याउनु पर्ने विषयवस्तु पनि यहाँभित्र छन्। त्यसो भने नेपाली राष्ट्रवाद यदि यी तिनै विषय मेरो चिन्तनभित्र अडेको विषय भएको हुनाले म यो मञ्चमा उभिएर तपाईँहरूसँग भन्न मैले यो कुराहरू गइरहेको छु। त्यसै भएको हुनाले हामी त कार्ल मार्क्सले रचेका समाजवादी चिन्तनहरू अब पुराना भए, त्यसको गीत नगाए पनि हुन्छ। अब द्वन्द्वीय भौतिक साम्य समाजवाद होइन कार्ल मार्क्सको, अबको युग भनेको द्वन्द्वीय बौद्धिक सन्तुलनवादको युग हो, त्यसपछि साम्यवादको युग हो। त्योभन्दा कार्ल मार्क्सको युगभन्दा एक फर्कको माथि हो। हामी मान्छेहरूको चेतना अझै पनि तपाईँको न्यून छ, हामी अझै पनि मानवीय चेतनामा जान अझै बाँकी छ, अझै हामी हिंसक छौँ। त्यसो भएको हुनाले यो जब हामीले हाम्रो हिंसक चेतनालाई बढाएर हामी अलिकति माथिल्लो चेतनामा जान्छौँ तब हाम्रो द्वन्द्वीय चेतनात्मक अभिवृद्धि चाहिँ तपाईँहरूले आफै परिसूचक गर्छ कि सबै मिलेर बस्नुपर्छ, सबै दाजुभाइ हो, सबैले खानुपर्छ, सबैले लाउनुपर्छ, यो देश हाम्रो हो, यो संसार हाम्रो हो, मानव समाजलाई बचाउनु पर्छ भन्ने चेतना जब हामीसँग आउँछ त्यसपछि त्यसमा मात्रै सन्तुलन जीवनको अवधारणा चाहिँ आउन सक्छ। त्यसो भएको हुनाले अहिले मैले गोठको कुरा गरेँ,
उन्दौली लाल धेरैको गोठको कुरा गरे हाम्रा पुष्पकमल दाहाल महाशय ज्यू हजुरलाई पनि एउटा नयाँ गोठ बनाउन पर्ने आवश्यकता देख्दछु किनभनेदेखि पुरानो गोठमा फर्किएर बस्दाखेरि धेरै ढुसी लागेको ढङ ढङ ढुसी गराउँछ पनि सक्छ त्यसो भएको हुनाले नयाँ गोठ बनाउनको लागि राष्ट्रिय प्रजातान्त्रिक सन्तुलनवादको सिद्धान्तलाई लिएर हामीले अगाडि जसले बढ्न आउँछ म एउटा सिद्धान्तकार हुँ सिद्धान्त प्रतिपादन गरेर दिएको छु जो आउँछ त्यसले लिडिङ गर्छ भोलि त्यो भोलिको लिडिङ गर्ने चाहिँ तपाईँको शक्ति त्यो हो जो राप्रपा पनि राप्रपा राष्ट्रवादी शक्ति हुँदै होइन यो व्यक्तिवादी पार्टी हो तिनजना व्यक्तिले परिचालन गरेको पार्टी हो यो तपाईँको चाहिँ नि काङ्ग्रेस पार्टी पनि तपाईँको चाहिँ यो व्यक्तिवादी पार्टी हो चरित्रको सिद्धान्तवादी पनि होइन कम्युनिस्ट पार्टी अहिलेका भएका सबै व्यक्तिवादी चरित्रको द्वन्द्वमा तपाईँ यत्रो राष्ट्रको चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त अदालतको खर्च संसारको खर्च हाम्रो दुनियाँभरको मेन्टलको खर्च कति भयो यसरी अब हामीले बस्नु हुँदैन हामी अब चेतनामा आउनुपर्छ हामी संवेदना आउनुपर्छ त्यसो भएको राष्ट्रवाद हाम्रै आफ्नो आफ्नै भूमिमा उब्जिएको राष्ट्रवाद हुनु परेको छ आफ्नै भूमिमा उब्जिएको द्वन्द्वीय बौद्धिक सन्तुलनवाद हामीले यहाँबाट चाहिँ यही वाद मनबाट मैले उद्घोषण गरेका छु यो नेपाली वाद हो यो वादमा चाहिँ जब हामी संयुक्त भएर जान सक्छौँ त्यो अब हतियारले संसार जित्न सकिँदैन भन्ने कुरा अफगानिस्तानले देखायो अफगानिस्तानका जनताको जस्तो त राष्ट्रवाद हामी जहाँ पनि पलाएर आउनु पर्यो त्यत्रो शक्तिशाली राष्ट्रलाई पन्साएर अब अफगानिस्तानले के गर्यो त भन्दाखेरि अफगानिस्तानको सुबरिटीलाई चाहिँ कायम गर्यो यसको पछाडि के हो त भने राजतन्त्रलाई हटाउँदाखेरि जनताले कति दुःख पाउँछ भन्ने किसिमको पाठ हामीले सिक्नु पर्यो हामीले सिक्नु पर्यो हेर्नुहोस् त कस्तो एउटा उदाहरण हामीलाई अहिलेको सिस्टम पनि हामीलाई मन पर्दैन भनेको अहिलेको वर्तमान अब सिरिम एउटा यस्तो शब्द त प्रयोग नगरौँ सिस्टम यो पनि हामीलाई मन परिरहेको छैन यो सिस्टम यो राजनीति पनि मन पराएको छैन नेता पनि मन पराएको छैन जिन्दगी कामै छैन भने तर राजतन्त्र पनि फर्काएर आउँ जुन सिस्टमले हामीलाई शान्तसँग बस्न दिएको थियो राष्ट्रिय स्तरता चाहिँ दिएको थियो राष्ट्रिय चाहिँ तपाईँको चाहिँ एउटा स्वाभिमान दिएको थियो राष्ट्रिय एकता दिएको थियो भाइचारा दिएको थियो राष्ट्रिय अर्थतन्त्रलाई एउटा स्थिर थियो हेर्नुहोस् त म विदेश जाँदाखेरि $15 एक डलर साटेको अहिले 120 भयो हेर्नुहोस् त हाम्रो जीवनको आज अब त्यस्तो जीवनमा पनि राजसंस्थाले बोकेको राष्ट्रलाई बोकेको हेर्न पनि हामी चाहँदैनौँ अब हामीले के चाहन्छौँ त हामी कुन अनुमानमा छौँ त हामी त्यसो भएको हुनाले हामीले यो निर्णायक कुराहरू गर्नुपर्छ र खालि छ काङ्ग्रेस पार्टी पनि काङ्ग्रेस दल होइन एउटा सम्मेलन हो भेला हो पार्टीलाई पनि एउटा नयाँ पार्टीको अवधारणा आवश्यक छ अहिले हाम्रो पुष्पकमल दाहाल प्रचण्डज्यू तपाईँ खेलाडी हुनुहुन्छ नेपालको सच्चा राजनीति खेलाडी हुनुहुन्छ तपाईँ किङ मेकर हो मेरो विचारधारामा हाम्रो विचारधारा फरक हुन सक्छ तर हामीसँग विवेक छ हामी पनि विवेक चाहिँ प्रयोग गरेर भयो हामी भन्छौँ तपाईँ किङ मेकर हो तपाईँले चाहिँ यो पुरानो गोठलाई त्यागेर नयाँ गोठमा आउनुहोस् हामी तपाईँहरूको पार्टीलाई चाहिँ फेरि पनि एउटा गतिशील पार्टीमा चाहिँ अगाडि बढाउन हामी चाहिँ एउटा बाटो दिनेछौँ भन्ने कुराको चाहिँ नि कुरा यहीँ उहाँले भनिसक्नुभयो यहीँ कुरा टोक्याउँदै मेरो कुरा पनि सिद्धियो योभन्दा बढी बोल्नु छैन र यहाँले जुन चाहिँ बाटो लिनुभएको छ यसरी नै सबै पार्टीहरू जम्मा भएर सम्पूर्ण कम्युनिस्ट पार्टीहरू एकत्रित भएर चाहिँ हामीले राष्ट्रवादको सृजना गरेर हामी अगाडि बढ्न सकौँ जाउँ र हामीले प्रतिपादन गरेको चाहिँ सिद्धान्तलाई पनि अँगालौँ यो विष होइन यो सत्य हो सत्य होइन भनिसक्यो सत्य तितो हुन्छ सत्यसँग चाहिँ पचाउन गाह्रो हुन्छ तर पछि गएर चाहिँ यसले चाहिँ हित गर्छ र काम गर्छ र रोग पनि निको बनाउँछ यति भन्दै म तपाईँको मलाई यो प्लेटफर्म दिनुभयो मेरो आफ्ना कुराहरू राख्नु दिनुभयो विस्तृत मेरा सिद्धान्तहरूलाई चाहिँ तपाईँहरूले मेरो पत्रिकामा आइसकेको कुराहरू हो म विस्तृत चाहिँ यो फिलोसफीको कुराहरू मैले लेखेर आइसकेका छु यहाँलाई आवश्यक परेको खण्डमा म जहिले पनि यसलाई चाहिँ विस्तृतीकरण चाहिँ तयार छु भन्दै म तपाईँहरूले यति चाहिँ समय दिनुभएकोमा यो पार्टीका चाहिँ हाम्रो जितेन्द्रज्यूलाई तपाईँहरूको पार्टीहरूलाई सम्पूर्णलाई चाहिँ मैले बढी बोलेकै क्षमा गर्नुहोला धन्यवाद दिन चाहन्छु।